नमस्कार दर्शकहरु, स्वागत छ यहाँलाई मेरो साथी टिभी हेर्नु भएको छ। म सुरेश सुनार उपस्थित भएको छु। दर्शकमान बाबुहरु, पोखरा महानगरपालिका 13 नम्बर वडामा एकजना सेवाग्राहीले लेदरको ब्याग सहित नगद 2,00,000 रुपियाँ यहीँ छोडेर जाने वडाले अपिल गर्यो, प्रहरीलाई बोलायो। यो कसको हो? हामीले दिनभरि सेवा प्रवाह गर्ने क्रममा एकजना सेवाग्राहीले चाहिँ छोडेर जानुभएको छ। यसलाई जस्ताको जस्तै मुचुक्का गरेर प्रहरीमा लग्नुहोस् भनेर यहाँका वडाध्यक्ष किरण बरालले वडा प्रहरी कार्यालय राम बजारमा सम्पर्क गर्नुभयो। राम बजारले एउटा सर्कुलर जारी गर्यो, कोही कसैले 13 नम्बर वडामा सेवा लिने क्रममा ब्यागमा रहेको 2,00,000 रुपियाँ सहित अन्य सामानहरू हराउनु भएको छ भने सम्पर्क गर्नुहोस् भनेर भन्यो। हामी आयौँ, अहिलेसम्म कोही कसैले पनि त्यो झोला मेरो हो र त्यहाँ भएको पैसा नगद पैसा मेरो हो भनेर क्लेम गर्न आउनु भएको छैन। एउटा 360 क्यामेरा छ, त्यो क्यामेरामा खिचेका भिडियोहरूका आधारमा उहाँलाई चिन्ने पहिचान गर्ने भनेर प्रहरीले पनि भनेको थियो, तर अहिलेसम्म भएको छैन। यदि तपाईँको चाडबाडको समय हो, कुनै काम आफ्नो भएको छ होला, 2,00,000 रुपियाँ अथवा कसैलाई दिन थियो होला, तिर्नु थियो होला, झोलामा हालेर हिँड्नुभयो, झोला नै बिर्सेर जानुभएको छ भनेदेखि अहिले तपाईँ वडा प्रहरी कार्यालय राम बजारमा सम्पर्क गरेर आफ्नो ब्याग र नगद पैसा सहित त्यहाँ भएका अन्य जिन्सिस सामानहरू पनि छ, त्यसलाई चाहिँ क्लेम गर्न सक्नुहुन्छ भन्दै आजका लागि भने हामी बिदा चाहन्छौँ। हामीले बस्ती पेट्रोलिङ गर्ने कार्यक्रम यो हिजो फेला परेको छ नि, यो 2,00,000 रुपियाँ अनि केही सामानहरू क्यामेराहरू फेला परेको छ, खास के कसरी भेटिएको थोरै डिटेल बताउनु न। हजुर, सर्वप्रथम हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, र यस वडा कार्यालयमा पनि स्वागत गर्न चाहन्छु। हिजो हामी बेलुका 5 बजीसँग हामी अफिसमै थियौँ सबै। अफिसमा हुँदाखेरि एउटा झोला भेटियो, झोला भेटिँदाखेरि हामीले त्यो झोलामा हेर्दाखेरि 2,00,000 रुपियाँ उहाँको कपडा लगायतका थुप्रै सामानहरू त्यो झोलामा रहेछ। र हामीले त्यो झोला वडा प्रहरी कार्यालय राम बजारलाई सम्पर्क गरेर मुजुल्का उठाएर उहाँलाई हस्तान्तरण गरिसकेका छौँ। र हामीले हिजो आउने सम्पूर्ण सेवाग्राहीहरूलाई उहाँहरूको सिफारिस दिन, कोही बिहा दर्ता, कोही जन्मदर्ता यहाँ नम्बर हुन्छ, सबैलाई उहाँ हामीले प्रायः म्याक्सिममलाई कल गरिसकेको चाहिँ 4-5 मान्छेहरूको फोन लागेको छैन। हामीले त्यो झोला भेटिसकेपछि हामीले राम बजार चौकीमा दियौँ र राम बजार चौकीले पनि सम्पूर्ण मिडियाहरूलाई खबर गरिसकेको छ। हाम्रो तर्फबाट पनि उहाँ कोही व्यक्ति भए पनि चाँडै वडा कार्यालयमा सम्पर्क गरिदिनु न, अथवा राम बजार वडा प्रहरी कार्यालय राम बजारमा सम्पर्क गरिदिनु न, म विनम्र अनुरोध गर्न चाहन्छु। के सामान रहेछ त्यसमा? एउटा क्यामेरा अनि पर्फ्युम, कपडा 2,00,000 रुपियाँ, नगद 2,00,000 रुपियाँ। कति बेला हो यो भेटिएको थियो? यो बेलुका हामीले 5 बजे सचिवको रुममा सोफामा भेटेको। त्यो त्यति बेला चाहिँ सिसिटिभीहरू केहीहरू सिसिटिभी हाम्रो अस्तिको टाइपले बिग्रिएको थियो र हामीले बनाएर हिजो पनि हेऱ्यौँ, मान्छेहरू भिडभाड थियो, झोला राम्रोसँग प्रष्ट देखिएन, तर त्यो हामीले आएका मान्छेहरू सम्पूर्णलाई हामीले सम्पर्क गरिसकेका छौँ। जस्तो कुनै पनि सेवाग्राहीले त्यो झोला मेरो हो भन्यो भने, अब जस्तो अब त धेरैजनाले थाहा पाइसक्नु भयो, अब क्लेम गर्ने वातावरण के हुन्छ? भएका सामानहरू सबै बाहिर आइसक्यो, मेरो हुन् भन्ने क्लेम गर्ने वातावरण क्लेम गर्दै गर्दा त्यहाँ लक्ष्मी ब्याङ्कको एउटा लक्ष्मी ब्याङ्कको एउटा कागज पनि छ, तपाईँले हेर्नुभयो होला, त्यो चेक साटिएको जस्तो मलाई लाग्छ। त्यो हामीले ब्याङ्कसँग पनि एक खालको समन्वय गर्छौँ, कसैले चेक साट्न जाँदै गर्दा 1,00,000 माथिको त आइडेन्टिटी कार्ड पनि माग्नुहुन्छ उहाँहरूले, त्योबाट पनि हामी भेरिफाई गर्छौँ, राम बजार चौकीलाई त्यो अनुसार भेरिफाई गर्नुपर्छ। अहिलेसम्म चाहिँ केही आइडेन्टिफाई केही भएको छ? अहिलेसम्म हामीले सम्पूर्णलाई कल गरिसक्यौँ, अहिलेसम्म केही आइडेन्टिफाई आएको छैन। 4-5 व्यक्तिहरूको फोन लागेको छैन, युवा लगायतका व्यक्तिहरू 2-3 युवाहरू हुनुहुन्थ्यो, उहाँहरूको फोन लागेको छैन, उहाँहरूलाई हामीले फोन गर्ने कोसिस गरिरहेका छौँ। केही चाहिँ अपिल गर्नुहोस् न तपाईँहरू, सम्पूर्ण यो जो कोहीको भए पनि तपाईँहरूको सामान हराएको छैन, हाम्रो वडामा सुरक्षित साथ भेटिएको छ र हामीले राम बजार चौकीलाई उपलब्ध गर्छौँ। आउनुहोस्, तपाईँहरूको सामान सुरक्षित छ, कृपया चाँडै लिएर, त्यहाँ इम्पोर्टेन्ट तपाईँको क्यामेरा लगायतको थुप्रै सामानहरू छ, त्यस कारण पनि चाँडै आएर त्यो सामान लैदिनु हुन म विनम्र वडाको तर्फबाट विनम्र अनुरोध गर्न चाहन्छु। मेरो साथी टिभी
हरपलको सहयात्री।